तपाईहरूले गर्ने जुन आन्दोलन छ त्यो आन्दोलन के सत्याग्रहको रूपमा निरन्तर जान्छ अथवा एउटा मौसमी आन्दोलनको रूपमा अगाडि बढ्छ? हामी आम नेपालीहरूलाई अपिल गर्छौँ भने नि मकै भटमास भुटेर खाएर पनि आन्दोलनमा लाग्नु पर्यो। हाम्रा पछाडि मात्र आऊ हामीले भन्दैनौँ। कहाँबाट हुन्छ आन्दोलित हौ, गाउँ गाउँमा आन्दोलित हौ। विदेशी खुफिया एजेन्सीहरू जहिलेसुकै सक्रिय हुन्छन्, उनीहरू 2046 अगाडि पनि सक्रिय थिए, 46 पछाडि पनि सक्रिय थिए। उनीहरूको डिजाइन अनुसार राजा र राज संस्था चलेन, उनीहरूको प्रस्ताव स्वीकार भएन, तसर्थ राज संस्थाका विरुद्ध विदेशीहरूले नै डिजाइन गरेर राजनैतिक दल र नेपाली जनतालाई प्रयोग गरे भनेर बुझ्ने यही नै हो यहाँहरूको बुझाइ? नेपालमा अहिले कतिपय मान्छेले नबुझेर यो चाहिँ के अरे यो राज संस्था विदेशीले फर्काउँदैछन् भन्दैछन् क्या। विशेष गरी भारतीयहरूले फर्काउँदैछन् भन्दैछन्। हजुर, अब यो चाहिँ बचकनापनको चाहिँ उपज हो। यो केटाकेटी कुरा हो। यो मन्त्री परिषदमा भारतको चाहिँ प्रतिनिधि राख्नुपर्ने, यो देशैभरि चाहिँ 18वटा चाहिँ भारतीय सैनिक टुकडीहरू राणा रेजिम हटाएर इन्डियन सेनाले ल्याएको हो नि त। यहाँ त्यसलाई पनि प्रजातन्त्र भने 7 सालमा प्रजातन्त्र आयो, फर्स्ट क्लास व्यवस्था आयो भने नि त। त्यो पटक पटक नेपालीहरूले मूर्खता गरिरहेछ क्या। संसद भङ्ग गरेको, लुटेर बर्बाद बनाएको, प्रतियुद्धमा चाहिँ देशलाई होम्ने चाहिँ यी बदमास नेताहरूलाई ल गरिखाऊ भनेर राजाले, यही राजाले चाहिँ यिनलाई चाहिँ छोडिदिए। संसद पुनर्स्थापना गरेर गरिखाऊ भनेर छोडिदिए हैन। यिनीहरूले चाहिँ मिलेर राज संस्थालाई हटाए। किन त भन्दा राज संस्था भएसम्म विदेशीहरूले खेल्न पाउँदैन थिए। यो देश कमजोर बनाउने उनीहरूसँग त्यो तागत थिएन, राज संस्थाले त्यो गर्न दिँदैन थियो। त्यो कारणले यिनीहरूले हटाएका हुन् भन्ने कुरा त पुष्टि भयो त। विदेशी हस्तक्षेप नेपालको राज्य सत्तामा नाङ्गो भइसकेको अवस्थामा त्यो हस्तक्षेपलाई कमजोर बनाएर त्यसलाई परास्त गरेर राज संस्था फर्काउँछु भनेर भन्नु त एक किसिमको फलामको चिउरा चपाए जस्तै अथवा दिवा स्वप्न देखे जस्तै भनेर टिका टिप्पणी भइराखेको छ। कसरी यो सम्भव छ? विदेशीहरूले के गर्छन्, यिनीहरूसँग सकिन्छ कि सकिँदैन होइन, त्यो महत्त्वपूर्ण कुरा होइन। हाम्रा लागि समस्या विदेशीका हाम्रै छेउछाउका दाजुभाइहरू दलालहरू जो बनेका छन्, पार्टी खडा गरेर नेता तथाकथित नेताको आवरणमा जो दलाल बनिरहेका छन् तिनीहरूमाथि हो हामीले हमला गर्ने भने। विदेशीहरूको दबाब प्रभाव र विदेशीका कठपुतलीहरूलाई परास्त गर्नको लागि राष्ट्रिय शक्ति नेपालले के गर्दैछ? तपाईँहरूको रणनीति के हो? अब खुफिया एजेन्सीका मान्छेले चाहिँ परिचालन गरेका मान्छेहरूबाट शासित हुनुभन्दा त यो राजै ठिक छ भन्नेमा पुग्यौँ नि त हामी होइन। यिनीहरूले चाहिँ गतिलो काम गरिदिएका भए यिनले हटाएको राजा चाहियो भनेर को उफ्रिन्थ्यो भने? किन उफ्रिनु पर्ने हामीले? साँच्चीकै यो देश बनाउँछु भन्ने मान्छे त हजारौँ छन् त अहिले। यहाँ मान्छेको समस्या छ र नेताको समस्या छ र दलालहरू नै चाहिने। दलालहरूले हाकेको व्यवस्था मात्रै त्यो प्रजातन्त्र हुने, लोकतन्त्र हुने, राजाले हाक्दा अथवा हामीले हाक्दा चाहिँ नहुने। स्वाभिमानी नेपालीहरूलाई चाहिँ भित्तामा पुगाउने है, अनि दलालहरूलाई चाहिँ अगाडि राखेर सत्ता चलाउने यो कठपुतली सत्ता, कठपुतली शासन प्रशासन, कठपुतली सुरक्षा अङ्गले त अब पार लाग्दैन नि त। सत्ता र शक्तिको चरम दुरुपयोग गर्ने निश्चित व्यक्तिहरूले मात्रै भोग चलन गर्ने, जनतालाई गुमराहमा राख्ने, जनतालाई अलिकति पनि लोकतन्त्र गणतन्त्रको प्रजातन्त्रको महसुस हुन नदिने। हिजो राज संस्था हुँदा पनि ठ्याक्कै त्यही भएको थियो। अहिले यिनीहरू नयाँ राजा बने भनेर विश्लेषण गर्छन् नि। त्यो त यथार्थ त्यही हो नि। हामीसँग हुनुहुन्छ राष्ट्रिय शक्ति नेपालका प्रवक्ता अनिल योगी। उहाँ राजनैतिक विश्लेषक हुनुहुन्छ, वरिष्ठ पत्रकार पनि हुनुहुन्छ। हामी उहाँसँग समसामयिक राजनैतिक परिस्थिति र राष्ट्रिय शक्ति नेपालको गठन भइसके पश्चात यसले कुन गन्तव्य हासिल गर्नका लागि कस्ता किसिमका फङ्सन गर्दैछ भन्ने सन्दर्भमा स्पष्ट ढङ्गबाट उहाँको धारणा प्रस्तुत गर्दैछौँ। हजुरलाई स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद तपाईँलाई। हजुर, राष्ट्रिय शक्ति नेपालमा एउटा त्यस्तो शक्तिको आवश्यकता छ जसले आम नेपाली नागरिकको भावनाको प्रतिनिधित्व गर्न सकोस्, नेपाली जनताले खोजे जस्तो सुशासनयुक्त समाज, सुशासनयुक्त राष्ट्र निर्माण गर्न सकोस् भन्ने अभिलाषा जनताले बोकेका छन्। यो अभिलाषा पुरा गर्ने भन्दै विभिन्न किसिमका सङ्घ सङ्गठन अभियान राजनैतिक दलहरू आए, तर कसैले पनि त्यसलाई सम्बोधन गर्न सकेनन्। अब तपाईँहरूले यसलाई सम्बोधन गर्छौँ भनेर आफ्नो अवधारणामा सार्वजनिक गर्नुभएको छ। तपाईँहरूलाई पत्याउनु पर्ने, जनताले विश्वास गर्नुपर्ने आधारहरू के हुन् त? धन्यवाद तपाईँले। प्रश्न चाहिँ अत्यन्तै गम्भीर प्रश्न हो यो।
उठाउनै पर्ने प्रश्न हो। हामी यसलाई के भनिराखेका छौँ भने अभियानहरू अथवा देशको चिन्ता गर्ने व्यक्तित्व सङ्घ संस्थाहरू धेरै आए, तर कसैले पनि जनतालाई एकीकृत बनाएर एउटा धारमा, एउटा बाटोमा चाहिँ मूल बाटो यो हो है भनेर त्यसले देखाउन सकेन। ती आफैमा रुमलिए। त्यसमा यदाकदा हामी पनि रुमलिएको जस्तो देखियो। त्यसो भएको हुनाले हामीले के स्पष्ट चाहिँ भन्यौँ भने अहिले चाहिँ के भन्दैछौँ भने हामी राष्ट्रिय शक्तिको नामबाट धेरै कुराहरू चाहिँ देशका विरुद्ध भए। चाहे धर्मको कुरामा भन्नुहोस्, चाहे राष्ट्रियताको सवालमा भन्नुहोस्, चाहे हाम्रा सामाजिक एकताका सवालमा भन्नुहोस्, चाहे जातिका बिचको सामाजिक सद्भावका विषयमा भन्नुहोस्, हरेक कुरामा जो कुरा एउटा सबल राष्ट्रको हित विपरीत हुने कुराहरू हुन् ती कुरा त सहज ढङ्गले गरे नेपालका नेताहरूले, पार्टीहरूले त्यो गरे। त त्यसको यो काम गल्ती भयो भनेर जसले भनिरहेका छौँ हामीले, त हामीलाई एक ठाउँमा बस्नलाई केले रोक्यो त भन्दाखेरि अब केही न केही मुद्दा, अहिले यो मुद्दा उठाउने, अहिले यो मुद्दा नउठाउने भने कस्तो भने मुद्दाले रोक्यो कि स्वार्थले रोक्यो? स्वार्थ पनि एउटा कारण, अर्को मुद्दा पनि। जस्तो कस्तो भने मोही माग्ने ढुङ्ग्रो लुगाउने भन्छ नि। मोही चाहिँ माग्न जाने तर ढुङ्ग्रो चाहिँ लुगाउने क्या। त्यो खालको चरित्र चाहिँ केही सामाजिक अभियन्ता र अभियान सञ्चालन गर्ने साथीहरूमा त्यो देखिन्छ। अब त्यो भलै उहाँहरूलाई त्यो ठिक लागेको होला होइन, तर त्यसमा मेरो कुनै आपत्तिजनक कमेन्ट होइन। मैले भन्न खोजेको चाहिँ के भने, राष्ट्रिय शक्ति अभियानले भन्न खोजेको चाहिँ के भने, यो देशमा राज संस्थालाई योजनाबद्ध ढङ्गले 46 पछि हामीलाई यही व्यवस्थामा आउनु थियो भने 6 वर्षपछि माओवादीलाई का हातमा बन्दुक किन थमाएको? प्रजातन्त्रका विरुद्ध बन्दुक उठाएको हो नि माओवादीले। प्रजातन्त्रका विरुद्ध बन्दुक उठाएको हो होइन। त त्यो समूह अहिले कहाँ छ? अत्तुपत्तो छैन होइन। केपी ओली प्रधानमन्त्रीकै पछाडि चाहिँ पुष्पकमल दाहाल हिँड्नु भएको छ, बाबुरामजी कता दौडिँदै हुनुहुन्छ अर्कैतिर भनेको के डिजाइनमा गरिएको थियो त यो भन्ने कुरा त्यो स्पष्ट भयो। त्यो के हो त भन्दाखेरि नेपालमा जबसम्म नेपालको राज संस्थालाई समूल रूपमा त्यसको अन्त्य गरिँदैन तबसम्म चाहिँ यो देशको सार्वभौम सत्ता हाम्रो हातमा लिन सकिँदैन भन्ने कुरा विदेशीहरूले बुझेका थिए र यो विदेशीको प्लानमा यो कुरा भएको रहेछ भन्ने कुरा त्यो अहिले खुफिया एजेन्सीको मातहतमा जुन ढङ्गले यो देशको सत्ता चलाइएको छ, विदेशी राजदूतहरूका मातहतमा बसेर जसरी यो सत्ता चलाइएको छ र व्यवस्था चलाइएको छ, त यो मुलुक सिद्ध्याउने डिजाइन रहेछ नि त त्यसो भएको हुनाले हामीले चाहिँ के भन्यौँ भने राज संस्थालाई पुनर्स्थापना गरौँ र यो सङ्घीयता चाहिँ यो राज्य विघटन गर्नका निमित्त ल्याएको हो र यो आर्थिक हिसाबले पनि यो राष्ट्रले धान्न सक्दैन। नेपाली जनतालाई महँगो भयो होइन, एउटै चाहिँ राजा पाल्नुपर्ने थिति र विधिलाई यो महँगो भयो भन्ने दलका नेताहरूले आफै राजा भएर खाए। आफ्ना कार्यकर्ताहरूलाई समेत चाहिँ राजा बनाए उनीहरूले। आज सयौँ चाहिँ राजाहरू पाल्नुपर्ने भयो नि त यस्तो तरिकाले जनताको कल्याण हुँदैन, जनताले सुख पाउँदैनन्। त्यसो भएको हुनाले सङ्घीयतालाई पनि खारेज गरौँ भन्यौँ हामीले। अर्को हामीले के भन्यौँ त भन्दाखेरि यो सनातन हिन्दू राष्ट्रले कसलाई के अप्ठ्यारो पारेको थियो? आज अरू आयातित धर्मको कुरा गर्ने भने क्रिस्चियन भनौँ न, क्रिस्चियन साथीहरू जो क्रिस्चियन धर्ममा जसले चाहिँ आफूलाई शान्ति प्राप्त गरेका छन् उनीहरूले त्यो धर्ममा जाँदा उनीहरूलाई सुख प्राप्ति भएको छ त भने हाम्रो के टाउको दुखाइ भयो? त्यो त हिन्दू राष्ट्र हुँदा क्रिस्चियनलाई चाहिँ कहाँ चाहिँ क्रिस्चियनहरूमाथि चाहिँ हिन्दूहरूले हमला गरे? क्रिस्चियनलाई निषेध गर्ने काम कहाँ भयो? भएन नि त। सबैका धर्म, सबैका चाहिँ के अरे आस्था र चाहिँ विश्वासहरूलाई समेत राज्यले विश्वास गर्ने जुन वातावरण थियो, जुन राज्यले त्यो नीति अवलम्बन गरेको थियो, आज त त्यो पनि भएन। अनि यो त स्पष्टै छ, न जनआन्दोलनमा धर्मनिरपेक्षताको माग उठाएको थियो, न त जनयुद्धमै उठाएको थियो। कोही नउठेको मुद्दा एकाएक आएर निर्णय गरियो। त यसले के पुष्टि हुन्छ त भन्दाखेरि यो मुलुकलाई समाप्त पार्ने हो भने पहिला त हाम्रा धर्म, संस्कृति, सभ्यता, हाम्रा आफ्ना जे चिज हुन्छ नि मौलिक चिजहरू, त्यो मौलिकतालाई समाप्त पार्नु पर्यो नि त। त्यसप्रति वितृष्णा जगाउनु पर्यो। स्वयं यो देशको जनताले नै त्यसको विरोध गर्नु पर्यो, गराउनु पर्यो। कसरी हुन्छ
अनि त्यो गरेपछि त त्यो विदेशीले आएर त त्यो गरिदिनु पर्दैन नि। त्यो भएर यो काम सबै नेपालका पार्टीहरूले गरे, नेपालका नेताहरूले गरे र यिनीहरूले योजनाबद्ध ढङ्गले विदेशीको पैसा खाएर गरे। पार्टी चलाउनलाई, आफू बलियो बन्नलाई यिनीहरूले यो नचाहिँदो काम गरेको हुनाले यो तिनवटा कुरालाई हामीले चाहिँ बुझेनौँ भने र नेपाली जनतालाई, आम नेपाली जातिलाई हामीले अपिल गरेर अब यिनीहरूबाट चाहिँ देश चाहिँ चल्दैन, यिनीहरूले विवेकयुक्त तरिकाले देश चलाउन सक्दैनन्, त्यो कुरा हरेक घटनाक्रमले प्रमाणित भएको छ। र अर्को कुरा यिनका पछाडि ब्याकग्राउन्डमा विदेशी खुफिया एजेन्सी छन्, यो कुरा पनि प्रमाणित भएको छ होइन। विदेशी राजदूतहरूले यिनीहरूलाई कहाँ लैजान्छन् र के खानिदिन्छन् होइन, के गर्छन् त्यो कुरा पनि सबै देखिसकियो। यसलाई यसरी बुझ्दा पनि हुन्छ, यहाँहरूको बुझाइ यस्तो पनि हुनसक्छ, मेरो एउटा अनुमान है, विदेशी खुफिया एजेन्सीहरू जहिलेसुकै सक्रिय हुन्छन्, उनीहरू 2046 अगाडि पनि सक्रिय थिए, 46 पछाडि पनि सक्रिय थिए, उनीहरूको डिजाइन अनुसार राजा र राज संस्था चलेन, उनीहरूको प्रस्ताव स्वीकार भएन, तसर्थ राज संस्थाका विरुद्ध विदेशीहरूले नै डिजाइन गरेर राजनैतिक दल र नेपाली जनतालाई प्रयोग गरे भनेर बुझ्ने यही नै हो यहाँहरूको बुझाइ? यो यथार्थ त्यही हेर्नुहोस्, नेपालमा अहिले कतिपय मान्छेले नबुझेर यो चाहिँ के अरे यो राज संस्था विदेशीले फर्काउँदैछन् भन्दैछन् क्या, विशेष गरी भारतीयहरूले फर्काउँदैछन् भन्दैछन्। अब यो चाहिँ बचकनापनको चाहिँ उपज हो, यो केटाकेटी कुरा हो। यो नेपालको राज संस्था रहन्जेलसम्म, नेपालमा राज संस्था बलियो हुन्जेलसम्म र राज संस्थाप्रति नेपाली जनताले आस्था र विश्वास गरुन्जेलसम्म विदेशीहरूको भूमिका थिएन यहाँ। हामीले त्यो 30 वर्षमै हेरौँ न पञ्चायतमा, पञ्चायत व्यवस्थाका खराबीहरू आफ्नो ठाउँमा छन्, त्यो बहसको विषय त्यो होला है। तर पञ्चायत व्यवस्थाले 30 वर्षको पञ्चायतले, विशेष गरी राजा महेन्द्र नजन्मिएका भए त हामीसँग देशै हुने रहन्छ नि, आज देशै हुन्थेन हामीसँग है। किनभने मन्त्री परिषदमा भारतको चाहिँ प्रतिनिधि राख्नुपर्ने, यो देशैभरि चाहिँ 18वटा चाहिँ भारतीय सैनिक टुकडीहरू राणा रेजिम हटाएर इन्डियन सेनाले ल्याएको हो नि त यहाँ। त्यसलाई पनि प्रजातन्त्र भने 7 सालमा प्रजातन्त्र आयो, फर्स्ट क्लास व्यवस्था आयो भने नि त। त्यो पटक पटक नेपालीहरूले मूर्खता गरिरहेछ क्या। आम नेपालीहरूले बुझ्नुपर्ने कुरा यो। किन बुझ्नुपर्ने त भन्दाखेरि कतिपटक ल्याउनु पर्ने प्रजातन्त्र, कतिपटक ल्याउनु पर्ने गणतन्त्र, कतिपटक ल्याउनु पर्ने लोकतन्त्र, के हो त्यो? एकपटक होला नि त। यदि थिति र विधिको व्यवस्था यो होइन, यो चाहिँ थिति र विधिको व्यवस्था हो भनेपछि त 7 सालपछि थिति र विधिको व्यवस्था चलाउनु पर्ने नि त यिनीहरूले। पार्टीहरूले चलाए त चलाएनन् त। यिनले गरेको बदमासीका कारण राजा महेन्द्रको चाहिँ उदय भयो, उहाँको जन्म भयो। त उहाँले त त्यो सबै कुरा, राष्ट्रियतालाई बलियो बनाउनु भयो, विकासका पूर्वाधारहरू तयार गर्नुभयो, मुलुकलाई औद्योगिकरणतर्फ चाहिँ उन्मुख गराउनु भयो, कल कारखानाहरू खोल्नुभयो, यिनले बेचेर खाए ती सबै होइन। त राज संस्था भएसम्म चाहिँ यो देश चाहिँ कमजोर बनाउन सकिँदैन भन्ने विदेशीहरूको डिजाइनका आधारमा राज संस्था हटाएको हो नि त यिनीहरूले। सम्झौता चाहिँ राज संस्थासँग गरेको, टिका चाहिँ यिनीहरूलाई त्यही राजाले लगाइदिएर त्यही चाहिँ ज्यानमारा पार्टी चलाउने माओवादीका 85वटा 83वटा सिट चाहिँ माओवादीलाई समेत दिएको होइन, संसद भङ्ग गरेको, लुटेर बर्बाद बनाएको, प्रतियुद्धमा चाहिँ देशलाई होम्ने चाहिँ यी बदमास नेताहरूलाई ल गरिखाऊ भनेर यही राजाले चाहिँ यिनलाई चाहिँ छोडिदिए, संसद पुनर्स्थापना गरेर गरिखाऊ भनेर छोडिदिए होइन। यिनीहरूले चाहिँ मिलेर राज संस्थालाई हटाए। किन त भन्दा राज संस्था भएसम्म विदेशीहरूले खेल्न पाउँदैन थिए, यो देश कमजोर बनाउने उनीहरूसँग त्यो तागत थिएन, राज संस्थाले त्यो गर्न दिँदैन थियो, त्यो कारणले यिनीहरूले हटाएका हुन् भन्ने कुरा त पुष्टि भयो त। अब यही अवस्थामा विदेशी हस्तक्षेप नेपालको राज्य सत्तामा नाङ्गो भइसकेको अवस्थामा त्यो हस्तक्षेपलाई कमजोर बनाएर त्यसलाई परास्त गरेर राज संस्था फर्काउँछु भनेर भन्नु त एक किसिमको फलामको चिउरा चपाए जस्तै अथवा दिवा सुक्न देखे जस्तै भनेर टिका टिप्पणी भइराखेको छ। कसरी यो सम्भव छ? अब त्यो चाहिँ अब त्यो नामर्दहरूको तर्क हो भन्छौँ हामी चाहिँ। हजुर, म यो देशको नागरिक हुँ भन्ने मलाई थाहा छ है। आज करोडौँ नेपालीहरूलाई हामी स्वाधीन एउटा हाम्रो यो स्वतन्त्र राष्ट्र हो भन्ने कुराको अनुभूति छ। जनता त्यो कारणले बोलिराखेका छन्। दलालहरूले चलाएको शासन व्यवस्थाका विरुद्ध, विदेशी खुफिया एजेन्सीहरूले चलाएका चाहिँ पार्टीहरूका विरुद्ध त जनता आए नि त
सडकमा चाहिँ नेतृत्व नपाएर आइराखेका छैनन् त जनता त विरुद्धमा छन् नि। आज कुन नेपाली जातिको जनताले चाहिँ सुख र समृद्धिको जीवन पायो यिनीहरूबाट? पाएन। त्यसो भएको हुनाले हामीले चाहिँ के भनेका छौँ भने यो विदेशीहरूले के गर्छन् यिनीहरूसँग सकिन्छ कि सकिँदैन होइन, त्यो महत्त्वपूर्ण कुरा होइन। हाम्रा लागि समस्या विदेशीका हाम्रै छेउछाउका दाजुभाइहरू दलालहरू जो बनेका छन् पार्टी खडा गरेर नेता तथाकथित नेताको आवरणमा जो दलाल बनिरहेका छन् तिनीहरूमाथि हो हामीले हमला गर्ने भने। नेपाली जनताले अब तिनीहरूमाथि निषेध गर्नुपर्छ। यिनीहरूमाथि निषेध गर्दा बित्तिकै विदेशीहरूको दायरा स्वाभाविक रूपमा खुम्चिएर जान्छ। विदेशीहरूले त्यो गर्न पाउँदैन किनकि यिनले विदेशी आएर आज स्वयं आफैले त गरिराखेका छैन नि त। यिनले त आफ्ना दलालहरू माध्यम गरिराखेका छ, प्रयोग गरिराखेका छ है। त्यसो भएको हुनाले हामीलाई चाहिँ यो कुनै गरुङ्गो कुरा होइन, कुनै भारी कुरा होइन। नेपाली जनतालाई जबसम्म हामीले बुझाउन सक्दैनौँ तबसम्म चाहिँ गाह्रो होला। जब हामीलाई जुन कुरा हामीले महसुस गरेका छौँ यो देश कमजोर बनाउनका निमित्त विदेशीहरूको डिजाइनमा यो प्रजातन्त्र लोकतन्त्र के तन्त्र भन्दै यिनीहरूले चाहिँ जुन काम गरे त्यो अपराध गरे। यो अपराध गर्नका निमित्त यिनलाई सघाउने विदेशीहरू छन् ब्याकग्राउन्डमा। त्यसो भएको हुनाले अब हामी राज संस्थामा फर्किने हो। राज संस्था अभिभावकत्व मात्रले चाहिँ राज संस्थाले दिने हो, राज्य हाँक्ने होइन। राज्य नेपाली जनताकै छोराछोरीले हाँक्नुपर्छ है, प्रजातान्त्रिक तरिकाले नै हाँक्नुपर्छ। तर यो हो त प्रजातन्त्र? यो मनपरी तन्त्र, यो लुटतन्त्रलाई प्रजातन्त्र भनिदिनुपर्छ कसैले? भनिदिएपछि चाहिँ ठिक हुने है, अन्यथा नहुने भन्ने हुन्छ होइन। भारतमा नेपालका नेताहरूले जस्तो भारतीय नेताहरूले गर्यो भने के हालत हुन्छ त्यहाँ? अमेरिकनहरूले प्रजातन्त्रको चाहिँ मसिया ठान्ने अमेरिकनहरूले जुन तौर तरिका हाम्रा नेताहरूले शासन व्यवस्था सञ्चालन गर्ने गरिरहेछन् त्यही तरिका अमेरिकाका चाहिँ नेताहरूले गर्यो भने के हुन्छ? त्यो मिल्छ? गर्न पाइन्छ? त्यसो यो कमजोर चाहिँ राष्ट्र ठानेर आफ्ना दलालहरू माध्यम विदेशीहरूले जसरी खेलेका छन् यसमाथि हामी जनताको जागरुकताका माध्यमद्वारा हामी निषेध गर्छौँ। विदेशीहरूलाई सम्मानजनक ढङ्गले बस्नुहोस्, दूतावास छन् आफ्नो ठाउँमा बस्नुहोस् न। भारतमा गएर हाम्रो राजदूतले चाहिँ त्यहाँ भाँडभैलो गर्न सक्छ? त्यहाँको प्रधानमन्त्रीलाई त्यहाँका मन्त्रीहरूलाई जति बेला पायो त्यति बेला चाहिँ नाङ्गो खाली गोडा चाहिँ हिँड्दै चाहिँ भेट्न पाउँछ चप्पल लगाएर? किन हेपेको यसरी? त जनता भनेको शक्तिशाली हुन्छ है। सबभन्दा शक्तिशाली राष्ट्र हिजो कुनै जमानामा त बेलायत थियो नि त, ब्रिटिसहरू थियो नि, विश्व साम्राज्य थियो नि उनीहरूको। आज खुम्चिएर बस्नु पऱ्यो नि। त्यसो भएको हुनाले यो कुनै शक्तिको कसैले धाक धम्की र आफ्ना चाहिँ खुफिया एजेन्सीका माध्यमद्वारा यो देश कमजोर बनाउनका निमित्त जे रणनीतिहरू जे नीतिहरू जुन चाहिँ यो देशभित्रका चाहिँ आफ्ना अनुकूलका चाहिँ दलालहरूलाई विदेशीहरूले प्रयोग गरे। अब यो खेल समाप्त भयो। यो खेल समाप्त गर्नुपर्छ र नेपाली जनताका तागतमा हामीले यो राष्ट्रलाई फेरि चाहिँ राजा महेन्द्रले जसरी चाहिँ कुनै युगमा जसरी चाहिँ शक्तिशाली राष्ट्रको रूपमा विश्वमा चिनाउनु भएको थियो त्यसरी चिनाउने मौका आयो हामीलाई। यो कुनै चाहिँ यो अप्ठ्यारो स्थिति आएको मैले देखिरहेको छैन किनकि नेपाली जनताले बुझेको छ। यहाँले भने जस्तै विदेशीहरूको दबाब प्रभाव र विदेशीका कठपुतलीहरूलाई परास्त गर्नको लागि राष्ट्रिय शक्ति नेपालले के गर्दैछ? तपाईँहरूको रणनीति के हो? हामीले चाहिँ अहिले अब हामी लगत्तै यो तिहारको लगत्तै हामी यो 3 गते मिटिङ बस्छ र त्यो मिटिङले कहिले चाहिँ कार्यक्रम गर्ने एउटा सडक आन्दोलनको घोषणा देशव्यापी रूपमा हामी राजधानीबाट सुरु गर्छौँ। 42-43वटा जिल्ला चाहिँ अभियानका समितिहरू पनि बनिसकेका छन्, त्यहाँबाट पनि हामी गर्छौँ। र हामी चाहिँ अहिले स्पष्ट ढङ्गले हामी के भनिराखेका छौँ भने नेपालको राज संस्था भनेको यो नेपाली सेनाको जन्मदाता संस्था हो है। विदेशीका दलालहरूलाई बोकेर हिँड्ने संस्था होइन त्यो है। प्रजातन्त्रका प्रति चाहिँ प्रतिबद्ध हुनुपर्छ। जनताका विचार, जनताका स्वतन्त्रता, जनताका आधारभूत आवश्यकता मौलिक हकलाई सुरक्षा गर्ने कुरामा सेना जिम्मेवार बन्नुपर्छ। तर विदेशीका दलाललाई बोकेर राज संस्थालाई छोड्न मिल्दैन। उसले छोड्यो है, प्रश्न उठिराखेको छ। त्यसो भएको हुनाले हामी के भनिराखेका छौँ भने जनतासँग हिँड्ने कि नहिँड्ने, जनतालाई साथ दिने कि नदिने, जनताले राज संस्था बेगर यो मुलुकको चाहिँ कल्पना गर्न चाहिँ छाडेका छन्
त्यो सङ्ख्या दिन प्रतिदिन बढिराखेको छ। सुरक्षाको कारणले भन्नुहोस्, यो गरिबीको कारणले भन्नुहोस्, भोकमरीको कारणले भन्नुहोस्, विदेशीहरूको थिचोमिचोका कारणले भन्नुहोस्। अब खुफिया एजेन्सीका मान्छेले चाहिँ परिचालन गरेका मान्छेहरूबाट शासित हुनुभन्दा त यो राजै ठिक छ भन्नेमा पुग्यौँ नि त हामी, होइन? यिनीहरूले चाहिँ गतिलो काम गरिदिएका भए यिनले हटाएको राजा चाहियो भनेर को उफ्रिन्थ्यो भने? किन उफ्रिनु पर्ने हामीले? के कारण छ उफ्रिनु पर्ने भन्नुहोस् त? यिनले स्वर्ग जस्तो देश बनाउँदै थिए भने किन विरोध गर्नुपर्ने हामीले? यिनले त आफ्नो स्वर्ग बनाए, नेपाली जनतालाई नर्कमा यिनीहरूले फाले। त्यसो भएको हुनाले राज संस्थाको अगुवाई हुनु पर्यो र नेपाली सेनाले चाहिँ राज संस्थामा फर्किनु पर्यो, जनता पनि फर्किनु पर्यो। जनता जहाँ हिँड्छन् त्यहाँ हिँड्ने राज संस्था र नेपाली सेना भयो भने विदेशीहरूको यो चाहिँ मनपरी चाहिँ यो सदाका लागि हामी अन्त्य गर्न सक्छौँ। त्यसो भएको हुनाले अब हामीले जनताका बिचमा जाने र हामी गर्ने भन्ने हो। हामी चाहिँ त्यो अरूले गर्नुपर्छ भन्दैनौँ। हामी चाहिँ के भन्छौँ भने हामी गर्छौँ है। हाम्रो के अरे आदरणीय अध्यक्ष केशरबहादुर विष्ट हुनुहुन्छ, कसैले प्रश्न उठाओस् न त यो भ्रष्टाचारी हो भनेर, कसैले प्रश्न उठाओस् न त यो कुनै विदेशीको दलाल हो भनेर, मलाई कसैले प्रश्न उठाओस् न। हामी जनताका बिचमा यदि हामीले गल्ती गरेका छौँ, कमी कमजोरी गरेका छौँ भने जनताका बिचमा हात उठाएर माफी माग्छौँ। माफी त पाइएला नि गल्ती गरेका छौँ भने। तर हामी के गर्दैनौँ भने हामी विदेशीको पैसा लिँदैनौँ, विदेशीको दलाली गर्दैनौँ है। हामी आफ्नो देश कसरी बलियो बनाउने, यो देशका जनतालाई, यो देशका नेपाली जातिलाई यो देशभित्र कसरी सुरक्षित राख्ने, कसरी उनीहरूको चाहिँ वृद्धि विकास गर्ने भन्ने विषयमा हामीले खाका तयार गरेर बसेका छौँ र हामी गर्छौँ भन्ने हो। हामी चाहिँ त्यो सबै काम राज संस्थाले गर्छ, अर्को कसैले गर्छ, अरूका टाउकामा हाल्दैनौँ। हामी गर्छौँ। हामीलाई माध्यम चाहियो सेना, हामीलाई माध्यम चाहियो राज संस्था, हामीलाई माध्यम चाहियो नेपाली जनता। विश्वास गर्छन् भने हामी मुलुकप्रति गद्दारी गर्दैनौँ, हामी नेपाली जनताप्रति हामी गद्दारी गर्दैनौँ। विदेशीहरूसँग पनि हामी चाहिँ त्यो नचाहिँदो तरिकाको विवाद गर्नुको अर्थ छैन। हामी जाँदैनौँ। हामी कसँग लड्ने? हामी भारतसँग लड्नु पनि छैन, चीनसँग लड्नु पनि छैन, अमेरिकासँग लड्नु पनि छैन। हामी हाम्रो तरिकाले शासन गर्न हामीले पाउनुपर्छ भन्न पाउने कि नपाउने प्रश्न त्यो हो हाम्रो। त्यो प्रश्न गर्छौँ हामी। प्रजातन्त्रका चाहिँ गफ हाँक्नेहरूलाई, प्रजातान्त्रिक मुलुक भन्नेहरूलाई, त्यहाँका शासक भन्नेहरूलाई हामी प्रश्न गर्छौँ। भारतीयहरूलाई पनि हामी सोच्छौँ के नेपालका नेताहरूले जुन तरिकाले शासन गरिराखेका छन् के यो प्रजातान्त्रिक छ? भारतलाई सोध्न सक्छौँ नि हामी है, अमेरिकनहरूलाई सोध्न सक्छौँ हामी होइन? के यही हो त? यही जे मन लाग्यो त्यही गर्ने अनि विदेशीहरूसँग मिलेर आफ्नो देश कमजोर बनाउने परिपाटी मानिदिनुपर्छ भनेर तपाईँहरूले चाहिँ भन्न खोजे के? यो कुरा त हामी सोध्न सक्छौँ नि, त्यो हैसियत राख्छौँ नि हामी नेपालीहरू। त्यसो भएको हुनाले अबको चाहिँ स्थिति र विधि यिनीहरूले चाहिँ यो ध्वस्त बनाएको हुनाले नयाँ तरिकाले नयाँ चाहिँ मान्छेहरूका माध्यमद्वारा साँच्चीकै यो देश बनाउँछु भन्ने मान्छे त हजारौँ छन् त अहिले। यहाँ मान्छेको समस्या छ र नेताको समस्या छ र दलालहरू नै चाहिने। दलालहरूले हाकेको व्यवस्था मात्रै त्यो प्रजातन्त्र हुने, लोकतन्त्र हुने, राजाले हाक्दा अथवा हामीले हाक्दा चाहिँ नहुने के भने त्यो त यहीबाट स्पष्ट हुन्छ कि यो देश बचाउन चाहने, नेपाली जनतालाई सुख र समृद्धिको जीवन दिन चाहने स्वाभिमानी नेपालीहरूलाई चाहिँ भित्तामा पुगाउने है अनि दलालहरूलाई चाहिँ अगाडि राखेर सत्ता चलाउने यो कठपुतली सत्ता, कठपुतली शासन प्रशासन, कठपुतली सुरक्षा अङ्गले त अब पार लाग्दैन नि त। त्यसो भएको हुनाले जनता विद्रोहमा आउँछ। शान्तिपूर्ण विद्रोहका माध्यमद्वारा यो सत्ता कब्जा गर्ने र नेपाली जनतालाई सही बाटोमा नेपाली जातिलाई अगाडि हिँडाउने त्यो जिम्मेवारी हामी लिन्छौँ भन्ने हो क्या। अब चाहिँ यहाँले अहिले जुन विश्लेषण गर्नुभयो नि, सत्ता र शक्तिको चरम दुरुपयोग गर्ने निश्चित व्यक्तिहरूले मात्रै भोग चलन गर्ने, जनतालाई गुमराहमा राख्ने, जनतालाई अलिकति पनि लोकतन्त्र गणतन्त्रको प्रजातन्त्रको महसुस हुन नदिने। हिजो राज संस्था हुँदा पनि ठ्याक्कै त्यही भएको थियो। अहिले यिनीहरू नयाँ राजा बने भनेर विश्लेषण गर्छन् नि। त्यो त यथार्थ त्यही हो नि। हिजो राजाले कमसेकम अलिकति मात्र पनि सुनवाई गरिदिएको भए, जनताले आफ्ना कुरा राख्ने ठाउँ बनाइदिएको भए, जनतालाई न्याय सम्पादन गर्ने कुरामा चाहिँ अलिकति चुस्त दुरुस्त तरिकाले शासन प्रशासन चलाउनका निमित्त स्वयं सक्रियता, जनतालाई न्याय दिने कुरामा सक्रियता गर्न के बिग्रिन्छ? जनतालाई सुरक्षा दिने कुरामा सक्रियता बढाउँदा के बिग्रिन्छ? जनताले रोजीरोटी पाए कि पाएनन् भन्ने कुरामा चाहिँ हेरविचार गरेर चाहिँ राज्यका संयन्त्रहरू चाहिँ तयार गरेर त्यो हेर्ने कुरामा सक्रियता देखाउँदा के बिग्रिन्छ? त्यो नगरेको हुनाले राज संस्थामाथि प्रश्न उठाए दुनियाँले, जनता नेपाली जनताले उठाएको हो। तर
उहाँहरूले सहज ढङ्गले छोडिदिनु भयो है। त मुलुकमा अरू अरू थप समस्या त आएन। अहिले यहाँहरूले परिकल्पना गर्नुभएको राज संस्था भनेको परिष्कृत भएको राज संस्था, विगतको जस्तो राज संस्था होइन तपाईँहरूले ल्याउनु खोज्नु। त्यो कल्पनाभन्दा बाहिरको हुनुपर्छ। कस्तो? त्यो भनेको कस्तो भने नेपाली जनताले सबै करोडौँ नेपाली जनताले राजा भेटिराख्नु पर्दैन, राज्य भेट्नु पर्यो। हो भने के भने राज्य हामीप्रति जवाबदेही छ भन्ने कुरा आम नेपाली जातिले, नेपाली जनताले महसुस गर्नु पर्यो। म मेरो राष्ट्रबाट सुरक्षित छु, म मेरो राष्ट्रले मलाई यो कुरा दिँदैछ, मैले यो कुरा पाइरहेको छु र भोलिका मेरा सन्ततिहरूले यो कुरा पाउनेछन्। अब मैले अरूका देशमा मैले भौतारिएर मेरो भविष्य खोज्न जानुपर्ने छैन भन्ने कुराको अनुभूति गराउने राज संस्थाको परिकल्पना गरे हो। त्यो खालको राजनीतिक नेतृत्वको परिकल्पना गरे हो। हामी त्यो गर्न सक्छौँ भन्दैछौँ। हामी गफ गर्दैनौँ भने हामी काम गरेर देखाउँछौँ। त्यसका लागि साथ चाहियो, त्यसका लागि राज संस्थाको पनि हामीलाई साथ चाहियो, नेपाली सेनाको पनि साथ चाहियो र आम नेपाली जनताको पनि हामीलाई साथ चाहियो। के अपराध गऱ्यौँ त हामीले, कि देश बनाउँछौँ हामीलाई साथ देऊ भन्न त पाउनु पऱ्यो नि त। यिनले चाहिँ देश बर्बाद गराउनका निमित्त नेपाली जनताले को शक्तिलाई दुरुपयोग गरे है। हामी त त्यो गर्दैनौँ नि त। यदि हामीले त्यो ठाउँमा पुगेर हामीले भोलि त्यो गऱ्यौँ भने त्यसको सजायको भागीदार हामीले हुनुपर्छ भन्ने कुरा त पटक पटक चाहिँ शासन सञ्चालन गर्ने शासकहरूका पतनबाट हामीले बुझेका छौँ नि। के गर्दा पतन भइँदो रहेछ, के गर्दा जनताको नजरमा गिरिँदो रहेछ, के गर्दाखेरि शासन सत्ताबाट बाहिरिनु पर्दो रहेछ भन्ने कुरा त हामीले त अध्ययन गऱ्यौँ त नजिकबाट। अब त्यो सम्भव छैन। नेपाली युवाहरू अहिले विशेष गरी जो बाहिरबाट नेपाली युवाहरू फर्किँदैछन् यो देशमा र जमिनमा जो जोडिन खोज्दैछन्, जमिनसँग आफ्नो जीवन खोज्न जो नेपाली जनताले खोजिराखेका छ कि अरू केहीले नबाँचिने रहेछ, आफ्नो जमिन चाहिने रहेछ भनेको आफ्नो देश चाहिने रहेछ भन्ने कुराको जुन जनतामा एउटा त्यो भावना, यो विविध समस्याले, कोरोना भाइरसका कारणले, विविध कारणले त्यो जुन एउटा भावना विकसित भएको छ, अब हामीले नेपाली जनतालाई जनता र जमिन जोड्नु पर्यो। राज्य र जनतालाई जोडेर हामी अगाडि जाने तयारी हामीले गरेनौँ भने चाहिँ हामी ठिक ठाउँमा पुग्दैनौँ। त्यसो भएर त्यो गर्छौँ। त्यसरी परिष्कृत हुनको लागि राज संस्थाका प्रतिनिधि पात्रहरू तयार छन् त? राज संस्थाका प्रतिनिधि र पात्रहरू तयार भएनन् भने त्यो यो राष्ट्रका लागि दुर्भाग्य हुन्छ है। उहाँहरूलाई तयार गर्छ नेपाली जनताले। हामीले पटक पटक राजाका केही भनाइहरू हामीले सुनेका छौँ। हजुर, जनताले त तिरस्कार गरे हो। तपाईँहरूलाई फेरि किन चाहिँ मन्दिर घुम्ने यावत प्रश्नहरू पत्रकारहरूले राख्दाखेरि उहाँले चाहिँ त्यो कुरालाई ठाडै इन्कार गर्नुभएको छ। हामीलाई त त्यो तपाईँको प्रश्न हो, मेरो प्रश्न होइन, यो हाम्रो प्रश्न होइन, यो तपाईँको प्रश्न हो, यो जनताको होइन भन्नुभएको छ। हामीलाई त जनताले सँगै हिँडौँ, सँगै बसौँ, सँगै खाउँ भने जस्तो पो लागेको छ भनेर राजाले चाहिँ आफ्नो अभिव्यक्ति त्यसरी चाहिँ दिनुभएको थियो। त्यसो भए जनतासँग हिँड्नु पर्यो। जनतासँग हिँडेपछि त्यही हो शक्तिशाली, त्यसैले गर्छ सबै काम अब है। त्यसो भएको हुनाले राजाले जनतासँग अगालमाएर हिँड्नु पर्दैन। राजासँग हिँड्ने के अरे जनतासँग हिँड्ने संरचना राज्यले बनाउनु पर्यो। त्यो शाहवंशले र राज संस्थाले त्यो संरचना बनाइदियो भने राजा भेटिराख्दैन, मान्छेले भेट्नु पनि पर्दैन। किन भेट्नु पर्यो? भेट्दैन, आफ्नो काम हुन्छ, जनता सुरक्षित ठान्छ, मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र नेपाली जातिका बिचको एकता बलियो हुन्छ, कसैमाथि पनि थिचोमिचो र अन्याय हुँदैन। यो राष्ट्र, यो राज्य, यो व्यवस्था, यो सरकार, यो मुठ्ठीभर मान्छेहरूको मस्ती गर्ने सत्ता र व्यवस्था र यो राज्य होइन, आम नेपालीको राज्य हो भन्ने कुराको अनुभूति देखाउने गरी आउनु पर्यो नि। अब राज संस्थाले पनि आफूलाई त्यसरी तयार गर्नु पर्यो र हामीले पनि त्यसरी तयार गर्नु पर्यो देशका लागि केही गर्छौँ भन्नेहरूले। अब यो यस्तै लल्लुपन्चु कुरा चलिहाल्छ नि, भइहाल्छ नि भन्ने ढङ्गले काम गर्न थालियो र कठोरतापूर्वक चाहिँ यी अपराधिक तत्त्वहरूमाथि हमला गर्ने, अन्यायमाथि चाहिँ हमला गर्ने, भ्रष्टाचारीहरूमाथि हमला गर्ने, त्यो सम्पत्ति खोसेर राज्यको ढुकुटीमा जम्मा गरेर जनताको उत्थानका निमित्त चाहिँ खर्च गर्ने, त्यो हिम्मत गरेन भने त अब त हल्का फुल्का तरिकाले कोही आयो भने त्यसको त मृत्यु हुन्छ, त्यहाँ त्यो बाँच्दैन। त्यसो भएको हुनाले अब बलियो मान्छे आउँछ, त्यो बलियो मान्छेभित्र हामी पर्छौँ।
हामी पर्छौँ, हामी भन्दैछौँ सकभर हामी पर्छौँ, नभए जनताको बिचबाट कसैलाई हामीले ल्याउँछौँ, नेपाली जनताले ल्याउँछ र यो देश बाँच्छ र बचाउनुपर्छ। यहाँले भन्नुभयो अबको स्थिति भनेको गर या मरको स्थिति हो, यहाँबाट ब्याक हुने अवस्थै छैन, त्यो सम्भावनै छैन। सम्भावना छैन। हामीले भने राष्ट्रिय शक्ति त्यसको लागि हजुरले नेपाली सेनाको सहयोगको अपेक्षा गर्नुभएको छ, नेपाली जनताको अपेक्षा गर्नुभएको छ र राज संस्थाबाट सहयोगको अपेक्षा गर्नुभएको छ। यदि यहाँले अपेक्षा गरे अनुसारको सहयोग पाउनु भएन, पाइएन कारणवश भने के हुन्छ? होइन, त्यो हामीले परिकल्पना गरेका विषय होइन नि। सेनाको राष्ट्रप्रतिको दायित्व छ। शाहवंशलाई बाहिर पारे पनि उहाँको शाहवंशको राज संस्थाको यो मुलुकप्रतिको दायित्व छ है, त्यो उहाँहरूलाई हामीले सम्झाइराख्नु पर्दैन। उहाँहरूले त्यो चाहिँ नेपाली जनतासँग हिँड्न चाहनु भएन भने त्यो दुःख उहाँहरूकै हो, हाम्रो दुःख होइन। त सबैभन्दा ठुलो कुरा के हो भने जनता शक्तिशाली हुन्छ, नेपाली जनता शक्तिशाली छ। हामी जनतासँग हामी विश्वास गर्छौँ। हामीले सहयोगको लागि राष्ट्रप्रति जवाबदेही हुनुपर्ने संस्थाहरू सहयोगी बन्दी हुन् भन्ने हाम्रो कामना हो होइन। तर उहाँहरूले त्यो गर्ने नगर्ने त्यो उहाँहरूको प्रश्न हो, यसमा हामीले प्रश्न उठाउन आवश्यक छैन। तर हामी नेपाली जनतालाई चाहिँ शक्तिशाली बनाउँछौँ। नेपाली जबसम्म जनता शक्तिशाली हुँदैन, राजनीति के हो, प्रजा व्यवस्था भने के हो, व्यवस्थाले के गर्नुपर्छ, विदेशी को हुन्, के निमित्त यो देशमा आउँदैछन्, हामी यो 20-30 वर्षमा हामी के कारणले कमजोर भयौँ, हामीले अरूको देशमा चाहिँ कमारो बन्नुपर्ने स्थिति किन आयो, यो देश किन लुटियो, भ्रष्टाचार किन हुँदैछ, नातावाद कृपावाद किन हुँदैछ, यो राष्ट्र मुठ्ठीभर मान्छेहरूका लागि स्वर्ग अनि आम नेपाली जातिका लागि नर्क किन बन्दैछ, यी यस्ता कुराहरू जनताले बुझ्दैछन्। यो हामी बुझाउँछौँ र जनताका शक्तिका माध्यमद्वारा कसलाई ल्याउने, कसलाई राख्ने, को नेता हुने, को प्रधानमन्त्री हुने, को के हुने, त्यो त जनताले गर्छ नि। यहाँ त कोठाभित्र छलफल गरेर यहाँ बहस गरे भरमा कोही नेता हुने, कसैले म चाहिँ ठुलै मान्छे हुन्छु भनेर चाहिँ कसैले परिकल्पना गरे छ भने त्यो त मनका लड्डु घिउसँग भने जस्तो मात्रै हो। जनता नै हो सबैभन्दा शक्तिशाली। राजाले पनि राज संस्थाले पनि जनतासँग चाहिँ जनता शक्तिशाली हो भन्ने कुरा मानेको छ। उसले पटक पटक नेपाली जनतासँग सम्झौता गरेको छ, नेपाली सेनाले पनि गरेको छ। त्यसो भएको हुनाले राज संस्था, नेपाली जनता र नेपाली सेना एक ठाउँमा ल्याउनका निमित्त राष्ट्रिय शक्ति अभियानले यो जोड्ने काम गर्छौँ। हामी जोड्ने काम गर्छौँ, नेपाली जनतालाई राज संस्थासँग जोड्ने, नेपाली सेनालाई जनता अनुकूल बनाउने र विदेशीहरूबाट मुक्त नेपालको परिकल्पना गरेर हामी जनताका बिचमा आउँछौँ। र त्यो काम गर्नका निमित्त हाम्रो चाहिँ के भूमिका हुन्छ, त्यो भूमिका निर्वाह गर्नका निमित्त जस्तोसुकै जिम्मेवारी लिनु पर्यो भने पनि त्यो जिम्मेवारी हामी लिन्छौँ भनेर पब्लिकली अब त्यो कुरा हामी जनताका बिचमा भन्छौँ। राष्ट्रिय शक्ति नेपालमा जो व्यक्तिहरू हुनुहुन्छ, तपाईहरू पनि त टेस्टेड मानिस हो नि, तपाईहरूलाई विश्वास गर्नुपर्ने, तपाईँहरूबाट चाहिँ हुन्छ है अरू कोहीबाट नभएको कुरा भनेर जनताले पत्याउने आधार के हो त? होइन, अब टेस्टेड भन्नाले अब हाम्रो अध्यक्षजी अब केशरबहादुर विष्ट अब राज्यको महत्त्वपूर्ण एउटा निकायमा बसेर आएको व्यक्तित्व भएको हुनाले उहाँलाई तपाईँको प्रश्न इङ्गित होला। अब म राज्यको कुनै जिम्मेवार ठाउँमा अहिलेसम्म बसेको छैन, त्यसो भएको हुनाले म त्यो टेस्टेडभित्र म पर्दिनँ, धेरै साथीहरू त्यस्तो पर्दैनन्। उहाँले पनि अब एक्लै गर्नुपर्ने कुरा केशरबहादुरले त केही पनि थिएन नि त होइन। एउटा कसैको मातहतमा रहेर मन्त्री हुनुभयो उहाँ होइन। अब उहाँ शिक्षा मन्त्री हुँदाखेरि उहाँले गरेका धेरै चाहिँ असल कामहरू, स्वयं उहाँले भनेका धेरै अन्तर्वार्ताहरू सुन्न पाइन्छ अहिले होइन। त्यसो भए हुनाले उहाँ चाहिँ मान्छे मध्येको असल मान्छे हो भन्ने हामीलाई लाग्छ है। मान्छे मध्येको राजनीतिमा देखिएका मान्छे मध्येको असल मान्छे हो, किनकि दोक्ला कुरा गर्नुहुन्न उहाँले, जे देख्यो त्यो बोल्नुहुन्छ। उहाँले राष्ट्रघात गर्नुभएको छैन होइन, नचाहिँदा सन्धि सम्झौता गर्नुभएको छैन, जनताका चाहिँ भावनामाथि उहाँले खेलवाड गर्नुभएको छैन होइन। यदि कसैले गर्यो भने त्यहाँ उहाँले विद्रोह गर्नुभएको छ। त्यसो भने अहिले यो पार्टी होइन, यो चाहिँ एउटा अभियान भएको हुनाले हामीले उहाँलाई एउटा अभियानको नेतृत्व गरिदिन अनुरोध गरेको हुनाले उहाँले लिएको हो। भोलि उहाँले युवाहरूलाई छोड्नुहुन्छ है, आउनु पऱ्यो नि होइन, भोलि यो युवाहरू आउनु पऱ्यो, टेस्टेड नभएका युवाहरू आउन त आउनुहोस् न, अपिल गर्छौँ हामी। उहाँहरूले गर्नुहुन्छ, केशरबहादुरले म गर्छु कहाँ भन्नुभएको छ र उहाँले त देश अप्ठ्यारोमा पऱ्यो होइन। यो चाहिँ किनारामा बसेर मैले देश सिद्धिने बेलामा म साँची बस्नु हुँदैन, मैले केही गर्नु पर्छ भनेर उहाँले त्यो भावना राखेर यो मुभमेन्टमा आउनु, यो अभियानमा आउनु त उहाँको गल्ती होइन नि त। उहाँले यो मुभमेन्टबाटै सबै थोक पाउने हो र, उहाँ प्रधानमन्त्री भइहाल्ने हो र भोलि, होइन नि त। तर देशका लागि केही गर्नका निमित्त उहाँले जुन यो अभियानको नेतृत्व गर्नुभएको छ र जुन लागि पर्नु भएको छ त्यसमा म हृदयदेखि स्याल्युट गर्छु, किनकि त्यस्तो जिउँदो नेतै देखिएन क्या यहाँ।
केशर बहादुरजीले हाम्रो अध्यक्षले त्यो गर्नुभएको छ र हामीलाई ठुलो प्रेरणा पनि मिलेको छ किनकि देश भनेको अत्यन्तै महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा त्यो उमेरको एउटा नेताले त्यसरी चाहिँ कहिलेकाहीँ उहाँले कठोर भाषा पनि बोल्नुहुन्छ किन त्यो बाध्यताले बोल्ने हो होइन शिष्टाचार नजानेको सभ्यता नबुझेको मान्छे हो र उहाँ तर कहिलेकाहीँ कठोर भाषा बोल्नुहुन्छ उहाँले हामीले भन्दा पनि कठोर बोल्नुहुन्छ किन त भन्दा देश अप्ठ्यारोमा पर्यो नेपाली जनताको जीवन अप्ठ्यारोमा पर्यो भन्ने बुझेर नै गरे उहाँले अब अन्तमा बताइदिनुहोस् तपाईँहरूले गर्ने जुन आन्दोलन छ त्यो आन्दोलन के सत्याग्रहको रूपमा निरन्तर जान्छ अथवा एउटा मौसमी आन्दोलनको रूपमा अगाडि बढ्छ होइन हामी वारपार नहुन्जेलसम्म हामी आन्दोलनमा हुन्छौँ आम नेपालीहरूलाई अपिल गर्छौँ हामी हाम्रा केही आन्तरिक कमी कमजोरीहरू छन् हामीसँग अर्थव्यवस्थाको समस्या छ हामी आम नेपालीहरूलाई अपिल गर्छौँ अब भने नि मकै भटमास भुटेर खाएर पनि आन्दोलनमा लाग्नु पर्यो हाम्रा पछाडि मात्र आऊ हामीले भन्दैनौँ कहाँबाट हुन्छ आन्दोलित हौ गाउँ गाउँमा आन्दोलित हौ बाटोमा निस्कियो अप्ठ्यारो पर्यो मर्ने भयौँ हामी देश मर्ने भयो हामीले भन्ने त्यही हो यो निरन्तर हामी सत्याग्रहमा जान्छौँ हामी त्यो मौसमी आन्दोलन एकचोटि आन्दोलन गर्ने अनि फेरि थपक्क बस्ने त्यस्तो होइन निरन्तर हामी आन्दोलनमा जान्छौँ हामी देशव्यापी रूपमा हामी 75 जिल्लामा अहिले 77 कति बनाए यिनीहरूले त्यो सबै ठाउँमा हाम्रा संरचनाहरू बन्दैछन् हामी त्यहाँ पनि जान्छौँ र विशेष गरी हामी आम नेपालीहरूलाई एकपटक राजधानीवासीलाई हामी अपिल गर्छौँ है र आम नेपालीहरूलाई राजधानीबाटै आन्दोलित हुनुका निमित्त अपिल गर्छौँ र देश के कारणले अप्ठ्यारोमा पर्यो र अब के गर्दाखेरि बाँच्छ यो कुरा हामी स्पष्ट ढङ्गले भन्छौँ र यसको वारपार नहुन्जेलसम्म देशभक्तहरूका हातमा यो देशको शासन व्यवस्था चाहिँ विदेशीहरूले जसरी खोसेर लगेका छन् सार्वभौम सत्ता त्यो फिर्ता नल्याउन्जेलसम्म यो आन्दोलन चल्छ यहाँहरूले पनि यस्तै किसिमको आन्दोलन गर्ने राज संस्थावादी भनौँ राजावादी भनौँ अन्य विभिन्न सङ्घ सङ्गठन अभियानहरूले पनि त्यस्तै किसिमको आन्दोलन गर्ने तर तपाईँहरू सबैजना एकै ठाउँमा आएर एउटा आन्दोलनको आँधी ल्याउन चाहिँ किन नसक्ने अब यो चाहिँ के कस्तो रहेछ भने बडा अहम प्रश्न हो यो यसमा चाहिँ कस्तो भने यो व्यक्ति बिचको यो मनोमालिन्य एउटाले अर्कोलाई नमान्ने है सङ्कट आइसक्यो सबैले थाहा छ फेरि तर एकले अर्काको व्यक्तित्वसँग चाहिँ टक्कर लिने होइन कसै म उसलाई अगाडि लाउने भने म तल पराउँला भने जस्तो हीन भावना राख्ने होइन देश अप्ठ्यारोमा परेको बेलामा को तल को माथि राजा हिजो माथि थिए त आज कहाँ छन् है त्यसो भए उनीहरू को तल को माथिको प्रश्न होइन यो नबुझेर अब केही कमी कमजोरी भएका छन् तर हामीले अपिल गर्छौँ राष्ट्रिय शक्ति अभियानले सबै शक्तिहरूलाई सबै व्यक्तिहरूलाई जो यो हामीले यो सङ्घीयताको खारेजीको कुरा हिन्दू राष्ट्र सनातन हिन्दू राष्ट्र कायम गर्ने कुरा र यो चाहिँ के अरे यो राष्ट्र संस्थाको पुनर्स्थापना यो तीनटा कुरामा सहमत हुने सङ्घ संस्था र अभियान सञ्चालन गर्ने साथीहरू सबैलाई वेलकम गर्छौँ अरूलाई पनि हामी भन्छौँ कि त्यहाँ नपुगेसम्म कसैको राजनीतिक धन्दा कसैको पनि राजनीतिक विचार यहाँ जीवित हुनेवाला छैन रहँदैन किनकि सम्पूर्ण रूपले विदेशीको कब्जामा जान्छ यो देश त्यसो भएको हुनाले हामी अपिल गर्छौँ र सबैलाई ल्याउने प्रयास गर्छौँ यो मनोमालिन्यले काम गरेको छ त्यो सम्भवतः साथीहरूले बिस्तारै बुझ्नु होला भनेपछि हजुरहरूको यो आन्दोलन भनेको विभिन्न नाममा विभिन्न अभियानका रूपमा छरपष्ट भएकाहरूलाई एकीकृत गर्ने पनि आन्दोलन हो यसको त्यो मुख्यतया त्यही नै हो आम जनतालाई अपिल गर्ने भनेको आम जनता त हरेकतिर छिरलिएर बसेका छन् नि हरेक अभियानका नाममा जनता सङ्गठित छन् नि हामीले स्पष्ट भन्छौँ अब यहाँ आउनुहोस् यहीँबाट अगाडि जाउँ नेताको हुने नेतृत्व कसले लिने के गर्ने भन्ने कुरा त्यो भोलि जनताले भन्छ त्यही भएर हामीले अभियान भनेको हो जनताले बनाउने हो नि नेता भने म नेता हुन्छु भनेर कोठाभित्र चाहिँ बसेर म नेता हुने एउटा अभियान चलाएको नाममा म नेता भइहाल्ने भन्ने कुरा त हुँदैन नि त जनताका बिचमा जाउँ लाखौँ जनताले यो नेता चाहिँ यसले चाहिँ गर्छ यसलाई चाहिँ मान्ने भनेर जनताले भन्यो भने त्यही होला नेता के फरक पर्यो किन डाहा र छटपट्टि गर्नुपर्ने त्यसो भएको हुनाले हामी यो पनि अपिल गर्नका लागि राष्ट्रिय शक्ति निर्माण भएको किनकि राष्ट्रिय शक्ति नै छैन अहिले शक्तिविहीन राष्ट्र भयो त्यसो भएको हुनाले जनता नै राष्ट्रिय शक्तिको स्रोत हो र राज संस्था र जनताको एकता र नेपाली सेनाको एकता नै यो राष्ट्रको शक्तिको स्रोत हो त्यहीँबाट विचार उत्पन्न हुन्छ त्यहीँबाट नेतृत्व उत्पन्न हुन्छ र नयाँ तरिकाले यो मुलुकलाई हामीले अगाडि लैजान सक्छौँ अनिललाई निकै लामो समयको ग्यापपछि राष्ट्रिय शक्ति नेपाल निर्माण भइसके पछाडि तपाईँ र मेरो बिचमा एउटा गहन छलफल गर्ने जुन समय मिल्यो यहाँसम्म आइदिनु भयो महत्त्वपूर्ण कुराकानी गर्ने अवसर हामीले प्राप्त गऱ्यौँ
हाम्रा दर्शकहरूले पनि महत्त्वपूर्ण भनाइहरू सुन्ने अवसर पाउनुभयो, यसको लागि हामी आभार व्यक्त गर्छौँ हजुरलाई। मलाई पनि लामो समयपछि यो पुकार अनलाइन टेलिभिजनले जुन मौका दिनुभयो, विशेष गरी प्रकाशजीले, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। सबैको काम हो, सबैले लाग्नुपर्छ, राष्ट्र अप्ठ्यारोमा छ। फेरि पनि मौका मिले कुरा गरौँला। धन्यवाद। थ्याङ्क यू।